Good morning, guys. From Malat. So, bihan ko seat bike come. Start तान्दैन मलाई थाहा छ. न्युट्रल हालौँ. पिछाउमा बस्छ लक्क लागेर हैन. यसरी. कति कि गाड्न पर्ने हो फेरि. मिरर. Process and start. Firewall. So good morning, guys. Aneको छ. न्युट्रल हालौँ. So one type start देखाइदिन्छु म. One type start यो ल guys हैन. So good morning. आज चाहिँ हामीले राइड प्लान गरेको छौं भनेर राइड प्लान गरेको थियौं. 3 जना थियौं हैन. सो 2 जना चाहिँ एकजनाको बाइक बिग्रेर 2 जनै गएछन्. सो आजको ग्रुप राइड क्यान्सल भयो तर सोलो राइड त छ. म त सोलो हान्दिने हो सिधै. अब कहाँ पुग्छु थाहा हैन. कहाँ जाने हो? बाँसखर्का जाने हो. तर उपल्लो तल्लो म अहिले साथीहरुलाई फोन गरेर कता छ राम्रो. म तल्लो बाँसखर्का त गइछु हैन. एकचोटी यसो यो ब्लग हो, यो साइडमा छ. यो ब्लग हेर्न सक्नुहुन्छ. साथीहरुसँग बरु त्यो बेला रमाइलो थियो यार. त्यति बेला क्या रमाइलो गरेर गएको है. सो त्यो ब्लग हेर्नु होला. डेफिनेटली हजुरहरु इन्जोय गर्नुहुन्छ. अनि आजको लागि राइड प्लान छ. सो ब्लग गरे भने म घरबाट गर्दिन किनभने अब घरबाट यत्रो टाइम भिडियोमा खायो अनि घरबाट ब्लग गरेर बोला अनि वहाँ गएर राम्रोसँग देखाउनु पाइन्न. त्यही भएर उता पल्लो गाउँ गएपछि ब्लग स्टार्ट हुन्छ. सो बाइ बाइ गाइज. ह्यापी बर्थडे गुरु. थ्याङ्क यू. ल स्ट्याटस हेर्नु. मैले बर्थडे विश हेरेकै छैन. ल हेर्नु पन्ना. कहाँ जाने तिमी? म बाँसखर्का. त्यो दाइको चाहिँ आज बर्थडे अनि दाइले हो क्या मलाई यो बाइक चलाउन अनि त्यस पछाडि सब यो गाडी चलाउन सब सिकाएको. अनि त्यस पछाडि मेरो त्यो 1K को सेलिब्रेटको भिडियो हेरेको भए थाहा पाउनुहुन्छ हैन. सो मैले त्यहाँ पनि भनेको थिएँ. सो त्यही हो ह्यापी बर्थडे फेरि पनि हैन. सो दाइले बाइक सिकाएर अहिले केही नभए नि अब 1K सब्सक्राइबरसम्म भयो नि पुऱ्याइयो हैन. सो अब फेरि पनि अघि बढ्नु छ धेरै नै हैन. सो दाइलाई चाहिँ मेनी ह्यापी रिटर्न्स दिँदै सो जन्मदिनको शुभकामना छ हैन दाइ. सो खुसी लाग्छ हामीलाई भन्दा नि दाइहरूलाई खुसी लाग्छ. सो गाइज म चाहिँ यहाँ के भन्छ पाहाडहरु कि के भन्ने ठाउँमा आइसकेँ हैन. सो रियल अफ रोड चाहिँ अब यहाँबाट सुरु हुन्छ. त्यही भएर यहाँबाट ब्लग स्टार्ट गर्न लाग्यो. सो अब माइक जोड्छु अनि भेटौँ है त. सो पिस. सो हेलो एन्ड नमस्ते एभ्रिवान. वेलकम ब्याक टु माई च्यानल. सो होप सबैजना सन्चै हुनुहुन्छ होला. सो म पनि सन्चै छु. नेक्स्ट डे नेक्स्ट ब्लग गाइज. सो आजको डेस्टिनेसन चाहिँ अब यहाँबाट गएर उपल्लो बाँसखर्का भन्ने ठाउँमा गएर अनि तल्लो बाँसखर्का झरेर चाहिँ घर आउने प्लान छ. सो आजको भ्लग चाहिँ कतिवटा एपिसोड हुन्छ आई डोन्ट नो बट रैला हुन्छ हैन. बाटो चाहिँ अति अप्रो छ. सो हेर्न सक्नुहुन्छ हिमालको भ्यू बवाल हैन त नि. सो दिस इज कल सहिलेकै अब अफरोडिङ नि बवाल छ यता हैन गाइज. सो अब आफ्नो ठाउँतिरको बाटो देखाइदिउँ सबैजनालाई हैन.
सो यो चाहिँ जलजला भन्छ यो हाम्रो गाउँपालिका जलजला गाउँपालिकाको ठाउँ हो होइन सो हेर्न सक्नुहुन्छ हिमालको भ्यू सो रियल अफ रोड स्टार्ट फ्रम हियर गाइज सो रैला हान्नुपर्छ रैला आज चाहिँ हेर्न सक्नुहुन्छ अफ रोडिङ ओहो हो माई गड सो यो बब्बाल छ यार यो त राखु सो बवाल होइन त भ्यू बवाल राखु गलेश्वरमा मेला लगाइरहेको छौ सो बवाल गाइज बवाल सही हो सो यताको बाटो त बवाल अफरोडिङ त आई लभ दिस के यो हो नि त शैली अफरोडिङमा उठेर चलाउन सो धौलागिरी हिमाल हेर्न सक्नुहुन्छ गाइज होइन धौलागिरी हिमाल म आएको थिएन है यता गाइज फर्स्ट टाइम हो बाटो सोध्दै जाने हो कताबाट हो मलाई केही थाहा छैन होइन सो आई डोन्ट नो द वे बट आई स्टार्ट माई जर्नी गाइज सही हो बवाल बब्बाल राम्रो गएको सो सही हो गाइज रमाइलो गर्दै जानुपर्छ होइन के छ र आफ्नै त हो नि होइन सो हामी सबै आफ्नै मान्छे मिलेर जानुपर्छ सो जसले सब्सक्राइब हान्नुभएको छैन सब्सक्राइब हानिदिनु होला यस्तो बवाल भिडियो ल्याउँछु म होइन फाइनली आउ फाउन्ड द होम कसको घर कताको घर केही थाहा छैन त्यो बल खेलिरहन् सो मैले चाहिँ यता कोहीलाई चिन्दैन होइन तल्लो बाँसकरका चाहिँ मेरो सब साथीहरू छन् यता चाहिँ कोहीलाई चिन्दैन यो बा हेलो मलाई फेरि जुन जता जाँदाखेरि रमाइलो लाग्छ नि त्यो बाटो चाहिँ त्यतातिर चाहिँ म जति जान्छु कि मेरो लामछिरोको भ्लग कति छ आई लभ दिस सो अब थाहा छैन बाटो कुन हो उफ्लो कि तल्लो हिँडकेटा उफ्लो हो जता गइन्छ ए जुन बाटो गएको त्यही बाटो फर्किउँला त अनि भालो सो हेर्न सक्नुहुन्छ होइन अब चाहिँ हामी सुन्तलाको जङ्गलभित्र छिरिसकेको छौँ सो यो सब अहिले त के भन्नु होइन हालिहाली छ यता त अब त सुन्तलाको जङ्गलैभरि गइन्छ कि हामी सो सुन्तला खानु छ भने बाँसकरका आउनु होला है गाइजहरू बाँसकरका अन्त कहीँ छैन त्यस्तो ठाउँ सो बब्बाल होइन त गाइज दाइ के अरे योबाट गएपछि तल्लो बाँसकरका झरिन्छ यतै बाटो हो त्यही बाटो जानु अनि परबाट क्रस छ के तल जाने माथि जाने छ तल जानु अनि यता लास्टै धेरै सुन्तला भएको ठाउँ कता हो तल हो माथि त त्यस्तो छैन माथि त खासै त्यस्तो छैन छ नि त माथि नि उब्ला जाउँ तल्लो जाउँ ल थ्याङ्क यू है त सो सही हो जाम रमाइलो गर्दै सो क्रस छ भन्दै थिएँ यताबाट होइन सो ओहो तल्लै गाउँमा रहेछ क्या सबैभन्दा धेरै वन जस्तो भएको सो त्यतै जाम होइन उब्लोबाट चाहिँ त्यस्तो रहन्छ सो के छ र गाइज आफ्नै त हो नि होइन सो यताबाट चाहिँ कस्तो बवाल क्या चिसो फिल आउने होइन अनि सुन्नु न तल्लो बाँसकरको निक्लिने यतै हो होइन कुन बाटो हो झर्न मिल्छ अरे नि त्यो ग्राउन्ड थियो हजुर सो दुईजना मान्छेलाई सोधिसकियो होइन सो तल जाने छ अरे सो अझै बवाल भ्लग त होइन यहाँबाट चोक छ चोकबाट तल भनेपछि
सो गाइज हामी चाहिँ चोकतिर आउनु लाग्यो चोकतिर केटा हो चोकतिर होइन एउटा उँधो भने जस्तो लागेको थियो जहाँसम्म मलाई लाउँछ सो जाम गरेँ सोधौँला तलतिर होइन आई थिङ्क सो अब खै कताबाट अब यहाँ ल यहीबाट हो र सो के हो यो हस्पिटल हो कि भवन हो कि आई डोन्ट नो केही न केही त हो तर खै जाम न यहाँबाट जाम के छ र गाई यहाँबाट जो बाटो आयो अब सोध्छु खै त कसलाई सोधौँ अब कुन नि यही हो कि कोही नहुन्न मान्छे नभएपछि कसरी सोध्नु कोही भेट्दै नि हुन्छ नि यार दुःख पाएँ भने त लाज हुन्छ नि यही हो कि यही हो भन्छु गरे म तर लास्ट त्यताबाट त उता जान्थ्यो उता गएपछि धेरै उता पुगिन्छ कि के थाहा यतै हो कि त्यस्तै हो यताबाट यस्तो बाटो राम्रो जस्तो छ यतै जस्तो लाग्यो कहाँ पुगिन्छ आई डोन्ट नो सो यहाँ बाटो छ सिँढी भने चाहिँ यही हो सो हेर्नु सक्नुहुन्छ गाई सुन्तला सो लुक एट द सुन्तला ओहो महासम जङ्गल देख्नु जङ्गल सुन्तला या गाइज सो यही बाटो होला आई थिङ्क सो पुच्चे बाबुलाई सोध्नु ब्रो भाइ तल्लो बाँसखारा जाने यही बाटो यही हो ल बात ल आइसकेछु त ल हेर आइसके गाइजहरू म आइसकेछु ल शीतल छावा मिरमिरे घाम जङ्गल होला भन्दै आएको त झन् तल्लो बाँसखारकोमै रहेछ ठ्याक्क 1 वर्षपछि आइयो हेर्नु सक्नुहुन्छ जङ्गल सुन्तलाको जङ्गल हेर्नु सक्नुहुन्छ गाइज होइन यहाँ बाटोले ती पनि हुन्छ सब जङ्गल सुन्तलाको जङ्गल ऊ माथिबाट ड्रोन भएको भए कस्तो बवाल हान्नु हुन्थ्यो है वा अझै तल पनि छ क्या विस आई हेभ ड्रोन भोलि म सुन्तलाको बिचाबाट छिराइदिन्थेँ तलसम्म सुन्तला त हेर्नु सक्नुहुन्छ धौलागिरी माल निलगिरी यो बिचको नि त्यो दुइटाको भाग हो आधा सही हो यो राखु त्यो सिधा 𝒂𝒊𝒂 के रे घाममा खै कहाँबाट आफ्नै हो क्या लिएर आउनु त नि त्यो सोध्ने कुरा हो आफ्नै सुन्तला नि लिएर आऊँ रे सो भइहाल्छ नि त अब बादल लगाएको भए टाइम ल्याप्स हान्नु हुन्थ्यो कहाँ उहाँ त्यो निलो कतेरोमा उहाँको त्यहीँ जाने भनेको जाउँ त ल ए म चाबी लिएर आउँछु हिँड्दै गएर सुन्तला खान जानु लाग्यो भयो भने झोलातिर पचारिन्छ सो सही हो गाइज होइन सुन्तला चाहिँ बवाल हुन्छ क्या यतातिर चाहिँ सुन्तला बेचेर 20-25 लाखसम्म कमाउँछन् 1 वर्षमा भनेपछि कतिको खेती हुन्छ होला एउटा मान्छेको सही हो त्यही भएर यता आएर चोर्नी अनि 5-6वटा 10-20वटा त ठिकै हो तर एक झोलै लिएर अनि माग्ने चोर्नी चाहिँ नगरिदिनु होला सबैको आफ्नो बिजनेस हो होइन सो यो सब जङ्गल छ यतातिर यहाँबाट त त्यही त्यो ओखले भन्ने ठाउँमै जङ्गलै जङ्गल हो अनि हाम्रो सिजनले भनेअनुसार अबको 10 वर्षपछि यो सब भरिन्छ रे यो गाउँ सब भरिन्छ सो एउटा बेरमा फल्ने हुन 5 वर्ष लाग्छ है
अनि यत्रो 5 वर्षसम्म वेट गरेर सुन्तला फला पनि अनि त्यही भएर सित्तैमा र अनि चोर्न चाहिँ नआमै कि माग्न आम चाहिँ यही सिजनको अब फ्युचरको बिजनेस यस्तो इजी छ है टिप्नलाई फल्नलाई कति गाह्रो छ घर गाली अरे नि एकवटा सोध्छ होइन ओके सुन्तला बेच्ने बेला किन राम्रो हुनाले त्यो ऊ हावा छिर्ने नभनौ नि यस्तरी पात हुन्छ ग झोलै काटम झोल चाहिँ हेर्न सक्नुहुन्छ यत्रोसम्म हुन्छ सुन्तलाई योभन्दा नि कति ठुलो हुन्छ त्यहाँ चाहिँ सो बवाल होइन त सो अब युट्युबर भयो युट्युबर त के भन्नु आफैलाई सो युट्युबमा भिडियो हाल्ने भनेपछि अब त्यस्तै काम गर्नु पऱ्यो सो इन्जोय द सिनेमेटिक्स है त गाइज झोला भयो यति भए 2-3 हप्तालाई पुग्छ सही हो थ्याङ्क यू सो मच भन्दा नि क्यामेरा सिट डराउनु हुन्न क्या होइन सो यो गाइज हामीले चाहिँ सुन्तला पनि टिप्यो अनि सुन्तलाको जङ्गल नि देख्नुभएको होला सो बवाल मेरो पछाडि सब सुन्तलाको जङ्गलै जङ्गल हो सो हेर्न सक्नुहुन्छ सो अब चाहिँ म फेरि यहीँबाट गएर त्यो पूर्ण गाउँ भन्ने ठाउँमा जान्छु सो त्यो भ्लग हेर्नको लागि चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला अनि सब्सक्राइब भनेर सो अर्को भिडियोलाई वेट गर्नु होला सब्सक्राइब भनेपछि चाहिँ त्यो नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला अन्त फेरि अर्को भिडियो हेर्न पाउनुहुन्न सो त्यताको बाटो पनि बवालै होला यताको बाटो पनि बवालै थियो सो थ्याङ्क्स फर वाचिङ गाइज डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन नबिर्सनु होला सो अर्को भिडियोमा भेटौँला पिस आउट बाई म यो भ्यू छोडेर जानै मन लागेन तर फेरि जानै पर्यो होइन सो यो चाहिँ धौलागिरी त्यो चाहिँ निलगिरी यति थाहा छ मलाई 1000 चोटि भन्छ है मैले सो भ्यू हेर्न सक्नुहुन्छ बाबा सो फेरि पनि है त बाई है अनि सब्सक्राइब हेर्न चाहिँ नबिर्सिनु होला अर्को भ्लग हेर्नु पऱ्यो नि त फेरि